नमस्ते, अन्योन्हासेओ सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ एप्स टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म कलर भिजन टेस्ट इन एप्स टपिक इक्जामसँग सम्बन्धित विषय लिएर उपस्थित भएको छु। धेरै स्टुडेन्ट साथीहरूले चाहिँ अब इपिएसको टपिक इक्जाममा चाहिँ कलर भिजन टेस्ट के कस्तो हुन्छ र कतिवटा मिलाउनु पर्छ, यो कलर भिजन टेस्ट अथवा कलर ब्लाइन्डनेस भनेको के हो, यसको बारेमा चाहिँ केही बुझाइदिनु पर्यो भन्नुभएको हुनाले आज चाहिँ मैले यही विषयसँग सम्बन्धित लेसन लिएर उपस्थित भएको छु। यो कलर भिजन भनेको चाहिँ कस्तो हो भने यो चाहिँ विशेष गरी जेनेटिक अथवा जन्मजातै हुने र अनि पछि गएर कुनै पनि आँखासँग सम्बन्धित रोग लागेर पनि हुने चाहिँ यसको चाहिँ रिसर्चले चाहिँ जनाएको छ। र विशेष गरी यो चाहिँ महिलालाई भन्दा पुरुषलाई चाहिँ अलि धेरै चाहिँ कलर ब्लाइन्डनेस अथवा यसरी चाहिँ कलर चिन्न चाहिँ अलिकति समस्या हुने चाहिँ रिसर्चले चाहिँ देखाएको छ। मानौँ अब यो रिसर्च अनुसार चाहिँ प्रत्येक 20 जना केटामा चाहिँ एउटा केटामा चाहिँ के त कलर भिजन चाहिँ भएको हैन, कलर ब्लाइन्डनेस चाहिँ भएको भन्ने चाहिँ रिसर्चले चाहिँ जनाएको छ। र अब यसको लागि चाहिँ अब इपिएस टपिकमा चाहिँ कलर ब्लाइन्ड टेस्ट चाहिँ धेरै किसिमका हुन्छन् हैन, 5-6 वटा विधिद्वारा चाहिँ तपाईमा चाहिँ कलर ब्लाइन्डनेस छ कि छैन भन्ने चाहिँ चेक गर्न सकिन्छ भने हाम्रो यो इपिएस टपिक इक्जाममा चाहिँ तपाईहरुलाई चाहिँ एउटा तरिकाबाट मात्रै चाहिँ तपाईमा चाहिँ कलर ब्लाइन्डनेस छ कि छैन भन्ने कुरा चाहिँ चेक जाँच हुन्छ। त्यसमा चाहिँ तपाईहरुलाई चाहिँ विभिन्न किसिमका स्लाइडहरु हैन, विभिन्न किसिमका चाहिँ कलरहरु हुन्छ त्यहाँ। त्यो कलर भित्र चाहिँ विभिन्न अंकहरु हैन अनि यसरी चाहिँ रेखाचित्रहरु हुन्छन्, जुन कुरा म अहिले अगाडि यहाँ देखाउने नै छु। त्यो कुराहरु हुन्छ, तपाईले त्यो कुरा भित्र चाहिँ यदि कलर ब्लाइन्डनेस नभएको मान्छेले त्यो छर्लङ्ग देख्छ। यदि कसैमा चाहिँ कलर ब्लाइन्डनेस छ भने त्यो कुरा चाहिँ उसले चाहिँ छुट्याउन सक्दैन अथवा उसले चाहिँ अर्कै देख्छ हैन। सामान्य मान्छेले चाहिँ देख्ने भन्दा उसले फरक देख्न सक्छ। एउटा कलर ब्लाइन्डनेस नभएको मान्छेले त्यही अंकलाई चाहिँ अर्कै अंक देख्छ भने कलर ब्लाइन्डनेस भएको मान्छेले फेरि त्यही अंकलाई अर्को देख्छ। भनेको मतलब कलर ब्लाइन्डनेस भएको मान्छेले चाहिँ सामान्य आँखा भएको मान्छेको भन्दा चाहिँ फरक देख्न सक्छ। त्यहाँ कुनै पनि अंक अथवा चित्र नदेख्न पनि सक्छ अथवा त्यो अंकलाई चाहिँ अर्कै अंक पनि देख्न सक्छ है त। अब त्यो कुराको चाहिँ टेस्टहरु चाहिँ तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ। र यो कलर ब्लाइन्डनेस भनेको चाहिँ एउटा ठुलो रोग चाहिँ मानिदैन र विशेष गरी अब यो संसारमै 33 करोड भन्दा चाहिँ बढीलाई चाहिँ के त कलर ब्लाइन्डनेस चाहिँ भएको चाहिँ रिसर्चले जनाएको छ। त्यसकारणले गर्दाखेरि अब यसको चाहिँ एक्ज्याक्ट कुनै पनि उपचार पनि यसको चाहिँ आएको छैन है। यसको बारेमा चाहिँ जेन थेरापी भन्ने चाहिँ एउटा यो रिसर्चले चाहिँ उपचार हुन सक्छ भन्ने कुराहरु चाहिँ एनिमल सम्बन्धमा चाहिँ यसले चाहिँ देखाएको छ। र यसको प्रयोग चाहिँ ह्युमन अथवा मानवमा चाहिँ यसको चाहिँ प्रयोग भएको पाइदैन। र यसमा चाहिँ एउटा चस्मा चाहिँ हुन्छ, त्यो चस्माबाट चाहिँ तपाईले चाहिँ कलर ब्लाइन्डनेस चाहिँ छुटाउन सक्नुहुन्छ हैन। अब त्यो चस्माले चाहिँ कतिखेरसम्म काम गर्छ भने तपाईले लगाउनु जेलसम्म मात्रै काम गर्छ। त्यसकारणले गर्दाखेरि अब इपिएस टपिकमा चाहिँ अब त्यस्तो कलर ब्लाइन्डनेसलाई चाहिँ के त छेक्ने हैन, कलर ब्लाइन्डनेस चाहिँ चिन्ने खालको चाहिँ चस्मा लाएर चाहिँ तपाईहरु चाहिँ जान पाउनुहुन्न है त। यो कलर ब्लाइन्डनेसको उपचार चाहिँ अहिलेसम्म चाहिँ पत्ता लागेको चाहिँ यति मात्रै छ हैन। अब भनेपछि अब म तपाईहरुलाई चाहिँ यहाँ केही स्लाइडहरु देखाउँछु। त्यो स्लाइडहरुबाट पनि तपाईहरुमा चाहिँ कलर ब्लाइन्डनेस चाहिँ छ कि छैन हैन, त्यो चाहिँ तपाईहरुले चाहिँ थाहा पाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के कुरा ख्याल गर्नु भने कम्प्युटर, ल्यापटप अथवा मोबाइलबाट चाहिँ कलर ब्लाइन्डनेस चाहिँ यसरी स्लाइडहरु हेरिरहँदाखेरि चाहिँ एक्ज्याक्ट
रिजल्ट चाहिँ ठ्याक्कै चाहिँ थाहा हुँदैन है। अब ठ्याक्कै एक्ज्याक्ट रिजल्ट थाहा पाउनको लागि चाहिँ तपाईँहरू चाहिँ विशेषज्ञमा जानुहोस् होइन। अनि अगाडि नै बुकलेटहरूमा चाहिँ हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ एक्ज्याक्ट कुरा चाहिँ थाहा हुन्छ। यसरी चाहिँ कम्प्युटर चाहिँ एउटा चाहिँ मोनिटर हो नि त, कम्प्युटर अथवा यो ल्यापटपहरू चाहिँ एउटा मोनिटर भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यो स्क्रिनमा चाहिँ यो कलरहरू चाहिँ एकदमै प्रष्ट चाहिँ नहुने चाहिँ कुरा चाहिँ छ। त्यस कारणले गर्दाखेरि सामान्य रूपमा यहाँबाट तपाईँहरूले चाहिँ थाहा चाहिँ पाउनुहुनेछ, तर एकदमै एक्ज्याक्टली चाहिँ त्यो चाहिँ यसको रिजल्ट आउँदैन भन्ने कुरो छ। त्यस कारणले गर्दाखेरि यहाँ मैले स्लाइडहरू देखाउँदाखेरि कतै तपाईँहरूलाई चाहिँ अलि राम्रोसँगले देख्नु भएन, अलिकता जुन कुरा हुनुपर्ने हो त्यो कुरा चाहिँ तपाईँले चाहिँ देखिरहनु भएको छैन। सामान्य मान्छेले चाहिँ देख्ने कुराहरू चाहिँ यहाँ मैले भन्छु, सामान्य मान्छेहरूले चाहिँ यस्तो देख्छन्, तपाईँले कस्तो देखिरहनु भएको छ हो। त्यसमा चाहिँ अब तपाईँहरूलाई चाहिँ कन्फ्युज लाग्यो भने चाहिँ तपाईँहरू चाहिँ के त आँखा विशेषज्ञकोमा गएर चाहिँ मलाई चाहिँ कलर ब्लाइन्डनेस छ कि छैन त्यो चेक गर्नुहोस्। र अर्को एउटा सुझाव म के दिन चाहन्छु भने यदि तपाईँ चाहिँ इपिएस टोपिक इक्जाममा चाहिँ अब इक्जाम दिएर कोरिया जाने तयारीमा चाहिँ हुनुहुन्छ अथवा सोचमा हुनुहुन्छ भने नयाँ विद्यार्थी साथीहरूलाई चाहिँ म के सल्लाह दिन्छु भने तपाईँ चाहिँ कुन इन्स्टिट्युटमा पढ्न जाँदै हुनुहुन्छ होइन, त्यहाँ चाहिँ क्लास चाहिँ सुरु गर्नु पूर्व तपाईँको चाहिँ कलर ब्लाइन्डनेस अथवा यसरी चाहिँ भिजन टेस्टहरू चाहिँ गर्नु होला होइन। अब राम्रा इन्स्टिट्युटहरूमा चाहिँ त्यही चाहिँ कलर ब्लाइन्ड टेस्ट पहिला गराइन्छ होइन। त्यसपछि अब तपाईँमा चाहिँ त्यही समस्या छ भने तपाईँहरूले चाहिँ अब इपिएस टोपिक इक्जाममा चाहिँ दुःख नगरेको राम्रो हुन्छ। किनभने तपाईँले चाहिँ 5-6 महिना लगाएर चाहिँ एकदम मिहिनेत गर्नुहुन्छ, पछि गएर तपाईँलाई चाहिँ अब इक्जाम पास भए पनि, भाषा इक्जाम पास भए तापनि तपाईँलाई चाहिँ यसरी चाहिँ कलर भिजन टेस्टमा चाहिँ फालिदियो भने त्यो चाहिँ एकदमै नमजा हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ एकदमै रिकमेन्ड गर्न चाहन्छु। र नेपालमा अथवा विशेष गरी धेरै देशमा चाहिँ सामान्य मान्छेहरूलाई चाहिँ आफ्नो चाहिँ कलर भिजन टेस्ट चाहिँ खासै थाहा हुँदैन। उनीहरूले चाहिँ विशेष गरी लाइसेन्स लिन जाँदाखेरि होइन, यस्तै अब पाइलटको चाहिँ इक्जामहरू होइन, अनि सैनिकमा जाँदाखेरि चाहिँ विशेष गरी थाहा भएको चाहिँ यो चाहिँ रिसर्चले जनाएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ कोरियन भाषा इक्जाम तयारी गर्दै हुनुहुन्छ हो भने तपाईँहरूले चाहिँ सुरुमा आफूमा चाहिँ कलर भिजन चाहिँ के कस्तो छ, न ब्लाइन्डनेस छ कि कलर ब्लाइन्डनेस छ कि त्यो कुरा चाहिँ थाहा पाउनु होला। र यो कुनै पनि एकदमै नराम्रो रोग चाहिँ होइन है। ल अब अघि बढौँ। यहाँ केही स्लाइडहरू म देखाउँछु, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ देख्नुहुन्छ कि हुन्न है। कलर ब्लाइन्ड हुने मान्छेले बिल्कुलै देख्दैन अथवा त्यसलाई चाहिँ आधा आधा यसरी काटिएको देखिन्छ है। अनि एपिएस अब टोपिक इक्जाममा चाहिँ कतिवटा चाहिँ सोध्छ र कतिवटा मिलाउनु पर्छ भन्ने कुराहरू पनि आएको थियो। अब कतिवटा सोध्छ भन्ने कुनै यतिवटा सोध्ने, यतिवटा मिलाए मात्रै पास, यति नमिलाएदेखि फेल भन्ने कुराहरू चाहिँ छैन। अब कसैलाई 5वटा सोधेको छ, कसैलाई 10वटा सोधेको छ हो, यस्तो चाहिँ छ यो इपिएस टोपिक इक्जाममा है। र विशेष गरी हामीलाई चाहिँ सामान्य मान्छेहरूमा चाहिँ ग्रिन र रेड चाहिँ कलर ब्लाइन्डनेस चाहिँ धेरै भएको चाहिँ यो चाहिँ रिसर्चले चाहिँ जनाएको छ। ल आउनुहोस् तपाईँहरूमा के कस्तो छ, आफ्नो चाहिँ कलर भिजन ब्लाइन्डनेस चाहिँ छ कि छैन त्यो कुरा चाहिँ थाहा पाउनुहुनेछ। ल अघि बढौँ। ल अब यहाँ कति अङ्क अथवा के देख्नुभयो त्यो चाहिँ अब तपाईँहरूले चाहिँ मनन गर्नु होला होइन। यहाँ चाहिँ सामान्य मान्छेले अथवा जसमा चाहिँ कलर ब्लाइन्डनेस छैन उसले चाहिँ 74 देख्छ है। 74, 7 र 4। ल तपाईँले चाहिँ 7 र 4 देख्नुभएको छ भने तपाईँको चाहिँ कलर ब्लाइन्डनेस छैन यतिखेर है। ल त्यसपछि नेक्स्ट स्लाइडमा जाउँ। ल यतिखेर चाहिँ तपाईँले के देखिरहनु भएको छ, सामान्य मान्छेले अथवा कलर ब्लाइन्डनेस नहुने मान्छेले चाहिँ यहाँ चाहिँ 1, 2, 12 चाहिँ देख्नुहुन्छ। ल त्यसपछि ल यहाँ कति देख्नुभयो, अब यहाँ चाहिँ 3 देख्नुपर्ने हुन्छ। 3 यसरी यदि तपाईँले 3 देख्नुभएको छ भने ठिक छ। ल यहाँ कति देख्नुभयो तपाईँहरूले, यहाँ चाहिँ सामान्य आँखा भएको मान्छेले
कलर ब्लाइन्डनेस नभएको मान्छेले चाहिँ 97 देख्नुहुन्छ। त्यसरी चाहिँ 97 चाहिँ देख्नुहुन्छ। र इपिएसको इक्जाममा तपाईँहरूले चाहिँ यसलाई चाहिँ इङ्ग्लिसमा भन्दा पनि हुन्छ है। र अर्को कुरा तपाईँलाई अब कोरियनमै भन्नुपर्छ भन्ने छैन कि। यसलाई चाहिँ तपाईँहरूले चाहिँ 97 भने पनि भयो होइन, खुसिपछिल भने पनि भयो, खुछिल भने पनि भयो। यो चाहिँ तपाईँको आँखाको चाहिँ चेक गर्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि इङ्ग्लिसमा भन्दा पनि हुन्छ। यसलाई चाहिँ कोरियनमा यसरी चाहिँ छुट्टा छुट्टै टुक्राएर खुछिल भने पनि भयो, खुसिपछिल भन्दा पनि हुन्छ है। ल त्यसपछि ल यहाँ के कस्तो देख्नुभयो, यहाँ चाहिँ 16 छ, 16 16 ल अब यहाँ के देख्नुभयो, यहाँ चाहिँ 5 छ, 5 सरी होइन। अब कलर ब्लाइन्डनेस छ भने तपाईँहरूले चाहिँ यसमा चाहिँ अब यहाँ कोही आधी देखिन सक्छ होइन, कसैले चाहिँ देख्दै नदेख्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अब यदि कलर ब्लाइन्डनेस छैन भने यहाँ चाहिँ 5 देखिन्छ है, 5 देखिन्छ। ल त्यसपछि यहाँ के देख्नुभयो, यहाँ चाहिँ एउटा बाटो छ। यो बाटो चाहिँ तपाईँहरूले चाहिँ यसरी देखाउनु पर्ने हुन्छ। यसो गरेर यहाँबाट यसो गरेको हुन्छ। अब त्यहाँ चाहिँ बुकलेटमा चाहिँ तपाईँहरूले चाहिँ औँलाले यसरी यहाँबाट यसो छ भने यसो औँला लगेर यसरी देखाउन पनि सकिन्छ है। त्यसपछि नेक्स्टमा जाउँ। ल यहाँ कति देख्नुभयो, यहाँ चाहिँ अङ्क 8 छ, 8 छ। यसरी यहाँ यसरी 8 घुमेको छ। ल यहाँ कति देख्नुभयो, यहाँ चाहिँ 45 छ, 4 यसरी छ होइन, अनि यसरी चाहिँ 45 छ। यहाँ 45 भन्दा अन्य केही कुरा देख्नुभयो भने त्यो चाहिँ मिल्दैन है। कतिले चाहिँ कस्तो हुन्छ भने यो 4 लाई 1 पनि देख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ आधा आधा टुक्रेर देखिन्छ क्या। त्यो कलर ब्लाइन्डनेस हुनेहरूले चाहिँ त्यसरी चाहिँ देख्नुहुन्छ। ल अब यहाँ कति अङ्क देख्नुभयो, यहाँ चाहिँ अङ्क 7 छ, 7 छ है, 7 इङ्ग्लिसको चाहिँ 7 छ। यसरी यसो गरेर 7 छ है। ल यहाँ चाहिँ अब त्यस्तै बाटो जस्तो छ। कसरी छ त, यसो गएर यहाँ तल गएर यसो यता गएर अनि यसो गएर यहाँबाट यसो घुमेर ठ्याक्कै यहीँ जोडिन आएको छ है त। त्यसपछि नेक्स्टमा जाउँ। यहाँ पनि बाटै छ। कसरी छ त, हेर्नुहोस् यहाँबाट यसरी गएर ग्रिन छ प्रायः जसो, यसो गरेर यहाँबाट यहाँ माथि गएर फेरि तल झरेर फेरि घुमेर फेरि माथि माथि गएर फेरि यसरी यसो तल आएर यसरी यहाँ निस्केको छ है त। ल त्यसपछि नेक्स्टमा जाउँ। ल यहाँ कति अङ्क देख्नुभयो तपाईँहरूले, यहाँ चाहिँ 8 छ। यसरी 8 भनेको छ, 8 भनेको छ अङ्ग्रेजी 8 यसरी। ल नेक्स्ट स्लाइडमा जाउँ। ल यहाँ के कस्तो देख्नुभयो, यहाँ पनि त्यस्तै बाटोहरू जस्तै छ। जस्तो कसरी छ त, यहाँबाट सुरु भएर यसरी तल झरेर फेरि माथि गएर यसो गरेर यहाँबाट यसरी निस्केको छ है त। ल भनेपछि तपाईँहरूले चाहिँ आजको यस लेसनबाट चाहिँ कलर ब्लाइन्डनेस टेस्टसँग सम्बन्धित कुराहरू चाहिँ जान्नुभयो होइन। अब यसरी चाहिँ स्लाइड देखाउँदै गर्दा तपाईँहरूमा चाहिँ केही समस्या छ भने तपाईँहरूले क्लियर देख्नुहुन्न। अब यस्तो हो भने एकपल्ट चाहिँ आँखा विशेषज्ञकोमा गएर चाहिँ मलाई चाहिँ कलर ब्लाइन्डनेस छ कि छैन कन्फर्म गरिदिनु पर्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ गएर चेक गर्न सक्नुहुन्छ होइन। यदि अब तपाईँमा चाहिँ कलर ब्लाइन्डनेस छ भने इपिएस टोपिक इक्जाममा चाहिँ तपाईँहरू चाहिँ फेल हुन पनि सक्नुहुन्छ है। अब देख्दै नदेख्नेलाई त लगभग फेलै हो भन्दा पनि बुझ्दा हुन्छ है होइन। ब्लाइन्डै छ, कुनै देख्नुहुन्न भने तपाईँहरू चाहिँ दुःख नगरेको राम्रो कोरियन भाषामा चाहिँ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ आफ्नो चाहिँ कलर ब्लाइन्डनेस छ कि छैन त्यो कुरा चाहिँ पहिला चाहिँ तपाईँहरूले चाहिँ जान्न जरुरी हुन्छ। र अर्को कुरा यसरी चाहिँ कम्प्युटर अथवा मोबाइलमा हेरेर मात्रै चाहिँ तपाईँहरू चाहिँ ढुक्क भएर चाहिँ नबस्नु होला। ए मेरो त रहेनछ होइन। विभिन्न अब यस्तै हुन्छ नि, अब
कम्प्युटरहरूमा होइन मोबाइलहरूमा विभिन्न एप्लिकेसनहरू पनि हुन्छ यसरी। अब त्यसमा हेरेर चाहिँ तपाईँहरू चाहिँ स्योर चाहिँ नहुनु होला। यसले चाहिँ तपाईँलाई के हेल्प गर्छ भने यो छ कि छैन भन्ने अलिकति तपाईँहरूलाई चाहिँ त्यो जानकारी चाहिँ हुनसक्छ। अब तपाईँलाई कन्फ्युजन लाग्यो भने क्लियर र फिक्स हुनको लागि चाहिँ कृपया आँखा विशेषज्ञमा गएर चाहिँ जचाउनु होला, अथवा त्यो बुकलेट पो हेर्नुहोस् पहिला होइन। अब बुकलेटमा हेर्दा पनि तपाईँहरूमा चाहिँ के समस्या छ भने त्यो देख्नुहुन्न। त्यस्तो छ भने अनि आँखा विशेषज्ञकोमा जानुहोस् होइन। अनि त्यति गर्दा पनि अब तपाईँहरूमा चाहिँ अब कलर ब्लाइन्डनेस रहेछ भने तपाईँहरू चाहिँ इपिएस भाषा इक्जाम परीक्षामा चाहिँ अलिकति नलागेकै बेटर हुन्छ भनेर चाहिँ म चाहिँ सजेसन दिन चाहन्छु। ल त आजको लेसन यहीँ चाहिँ इन गर्न चाहन्छु। अब मेरो भिडियोहरू तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेको छ, केही सल्लाह सुझावहरू छन् भने कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यस लेसन यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, खामसाम्निदा।